ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरो मूर्ति पूजा मूलं गुरुर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनीं बीडापुस्तकधारिणीं भवयदा जाढ्यन्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थिताम् वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवते मष्टादशाध्यायिनीं मम्ब त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम् नमोऽस्तु तेभ्यः सविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम् वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पुरुडेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज जूम का माध्यमबाट जोडिनु हुने सम्पूर्ण भगवत प्रेमी भक्त भागवत श्रीमद् भगवत गीता अमृत पिपासुहरूमा नमन गर्दै आजको अध्ययन क्रमलाई अगाडि बढाउन गइरहेको छु।
आजको पाठ तृतीय अध्यायको 16 बाट अगाडि बढ्नेछ। पहिला म यो 5 वटा श्लोकको उच्चारण गर्नेछु। एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः अघायुरिन्द्रिया रामो मोघं पार्थ स जीवति यस्त्वात् स्मरतिरेव स्यात् दात्मतृप्तश्च मानवः आत्मन्येव च सन्तुष्टस्तस्य कार्यं न विद्यते नैव तस्य कृतेनार्थो न कृतेनेह कश्चन न चास्य सर्वभूतेषु कश्चिदर्थव्यपाश्रयः तस्मादशक्तः सततं कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः कर्मण्यैव हि संसिद्धि मा स्थिता जनकादयः लोकसंग्रहमेवापि संपश्यत् कर्तुमर्हसि। एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः अघायुरिन्द्रिया रामो मोघं पार्थ स जीवति। अब इसको पदच्छेद गर्छौं हामी। एवं प्रवर्तितं चक्रं न अनुवर्तति इह य अघायुरिन्द्रिया रामः मोघं पार्थ सजीवति। पार्थ यह एवं प्रवर्तितं चक्रम यह न अनुवर्तति स अघायुः इन्द्रियरामः मोघं जीवति। यो भयो अन्वय। अब इसको अर्थ गरौं। पार्थ, हे पार्थ, हे अर्जुन, यह भनेको जो व्यक्ति एवं भनेको इस प्रकार प्रवर्तितम चक्रम कर्म चक्र का यह भनेको इस संसारमा न अनुवर्तति आचरण गर्दैन सह त्यो अघायुः भनेको पाप जीवन पापयुक्त जीवन इन्द्रिय रामः इन्द्रियासक्त भएर मोघम भनेको वृथा नै अर्थात व्यर्थ नै जीवती जीवित रहन्छ। अर्थात हे पार्थ, जुन पुरुष यस लोकमा यस्ता प्रकारसँग चलेको सृष्टि चक्र अनुसार चल्दैन, जो शास्त्रले बताएको विधि अनुसार चल्दैन, त्यो इन्द्रियका भोगमा लम्पट भएको पापात्मा हो। इन्द्रियलाई वशम गर्न सक्दैन, इन्द्रियका पछाडि लाग्छ, त्यो एक प्रकारको पापात्मा हो। यस्ता प्रकारको जीवन व्यर्थ हुनेछ। जीवहरूलाई अभिष्ट सिद्धिका लागि परमेश्वरले कर्मादि चक्रलाई प्रवर्तन गर्नुभएको छ। त्यसैले जगत चक्र प्रवर्तित रूप यज्ञको अनुष्ठान नगर्नाले जीव पापको भागी भएर नरकमा जान्छ। मनुष्यले मात्र यज्ञ गरेर सम्पूर्ण जीव प्राणीहरूको रक्षा गर्न सक्दछ, कल्याण गर्न सक्दछ। यसको तात्पर्य यो हो कि भगवत अर्पित निष्काम कर्मयोगमा पाप र पुण्यको विचार हुँदैन। जति पनि कर्म छन् हामीले भगवानलाई सर्वप्रथम राखेर भगवानलाई अर्पित बुद्धिद्वारा चाहिँ यदि हामी कर्म गर्दछौँ भने त्यहाँ पाप पुण्यको विचार कहिले पनि हुँदैन। किनकि शास्त्रमा यसलाई निर्गुण भक्ति प्राप्त गर्नका लागि
प्रशस्त मार्गका रूपमा बताइएको छ। एउटा भक्तिको मार्गमा जानको लागि चाहिँ एउटा बाटो हो। त्यो मार्गको आश्रय गर्नेवाला व्यक्तिका लागि चाहिँ चित्त शुद्धि अर्थात् जो मनको कस्मल छ त्यसका नाशका लागि चाहिँ अनायासै प्राप्य छ, अर्थात् प्रयत्न गरिरहनु आवश्यकता छैन। जसले भगवत अर्पित निष्काम कर्मयोगको अधिकार प्राप्त गरेको छैन ती सबै सधैँ नै कामना अनि इन्द्रिय तृप्तिका लागि वशीभूत हुन्छन्, इन्द्रियका बसमा रहन्छन्। जसले भगवत अर्पित बुद्धि बनाएको छैन अत उनीहरू पापमा रत रहन्छन्। जुनै पनि कर्म गर्दाखेरि लगाम बिनाको घोडा भने जस्तै जतै पनि लम्किन सक्छ, त्यस्तै भगवत अर्पित बुद्धि लक्ष्यविहीन व्यक्ति छ भने त्यो व्यक्तिदेखि के हुन्छ, पाप कर्महरू हुन्छन्। अत उनीहरू पापमा रत रहन्छन् अनि उनीहरूको पाप कर्म गर्ने प्रवृत्तिलाई हटाउन वा कम गर्नका लागि चाहिँ पुण्य कर्म नै एकमात्र उसको के हुनेछ, उपाय हुनेछ। यज्ञको व्यवस्था नै, जो शास्त्रले एउटा यज्ञको व्यवस्था बनाइदिएको छ, त्यो व्यवस्था नै धर्म या पुण्यको पुण्य कर्म हो। त्यही नै एउटा पुण्य कर्म हो, एउटा बाटो हो। जस्तै कि सबै जीवहरूको शुभ र जगत चक्रको गति सुन्दर रूपले साधित हुन्छ, त्यही नै पुण्य हो। कसैलाई बिजाउँदैन, सबैको हित चिताउँछ, सबैको भलो चिताउँछ र सम्पूर्ण जगतलाई कल्याणको मार्गपट्टि जसले बाटो देखाइदिन्छ, त्यही नै के हो, पुण्य कर्म हो। पुण्यको व्यवस्थाले पञ्चसुना आदि, जो अस्ति पहिलाका पाठमा मैले बताएको थिएँ, पञ्चसुना दोष जो गृहस्थीमा हुन्छन्, त्यो दोषले पनि छुँदैन, ती दोष पनि नष्ट हुन्छन्। जुन अलक्षित विधिहरूद्वारा जगतलाई चाहिँ मङ्गलरूप फलको उत्पत्ति हुन्छ, ती सबै भगवानका शक्तिदेखि उत्पन्न देवता विशेष हुन्। यज्ञमा देवताको आह्वान हुन्छ, ती सबै भगवानदेखि हटाइएका देवताहरू हुन्। ती देवताहरूलाई प्रसन्न गरेर जो यज्ञ गर्दछ त्यो मलाई प्राप्त हुन्छ। ती विधिरूप देवताहरूलाई प्रसन्न गरेर उनका अनुकम्पाले प्रसन्नता प्रशस्त गरिसकेपछि चाहिँ अरू कोही पाप अवशिष्ट रहँदैन। यसैलाई कर्मचक्र भनिएको पनि हो। जो कर्मचक्र भन्छन्, यसैलाई कर्मचक्र भनिएको हो। यस्तै प्रकार देवताहरूको पूजाद्वारा जो कर्म स्वीकृत छ, त्यसैलाई भगवत अर्पित काम्य कर्म भनिएको हो। पूजा गर्दछ, देवतालाई आह्वान गर्दछ, देवताका निमित्त हवन गर्दछ भने ती सबै परमात्मालाई मिल्दछ। यसैलाई भगवत अर्पित बुद्धि पनि भनेको हो। अतएव भगवत अर्पित काम्य कर्मलाई नै आचरण गर्नु नै त्यो अधिकारी जीवका लागि चाहिँ मङ्गलकारक हुनेछ। यस्त्वात्मरतिरेव स्यात् आत्मतृप्तश्च मानवः आत्मन्येव च सन्तुष्टः तस्य कार्यं न विद्यते। अब पदच्छेद गरौं। यस्तु आत्मरति एव स्यात् आत्मतृप्तश्च मानवः आत्मनि एव च सन्तुष्टः तस्य कार्यं न विद्यते। अब अन्वय। यह तु मानवः आत्मरति आत्मतृप्तः एव च आत्मनि एव सन्तुष्टः च स्यात् तस्य कार्यं न विद्यते। अर्थात यतु मानवः, किंतु जो व्यक्ति
आत्मरति, आत्माराम, आत्मतृप्त जो छ, आत्मादेखि जो तृप्त छ, आत्मनि एव सन्तुष्ट छ, आत्मामा नै सन्तुष्ट रहन्छ, तस्य उसका लागि कार्यम कर्तव्य कर्म जो छ न विद्यते, केही पनि रहँदैन। आत्माराम पुरुषलाई, जो आत्मामा रमण गर्ने वाला पुरुष जो हुन्छ त्यसलाई आत्माराम भनिन्छ। आत्माराम पुरुषलाई यो जगतमा न त कर्मको अनुष्ठानले पुण्य मिल्दछ, न त कर्मको अनुष्ठान नगर्नाले नै केही दोष लाग्दछ। उनलाई आफ्नो प्रयोजनका लागि यो ब्रह्माण्डका समस्त जीवहरूलाई अर्थात् जीवहरूमा कुनैको आश्रयको आवश्यकता पर्दैन। यो संसारमा जति पनि पदार्थहरू जीव जन्तुहरू छन्, आत्मरमण गर्ने व्यक्तिलाई कसैको आवश्यकता पर्दैन। आत्मा अनुशीलनमा नै आनन्द प्राप्त गर्नेवाला पुरुषलाई कर्तव्य क्रमको अनुष्ठान गर्नाले न त पुण्य मिल्छ अथवा कर्तव्य कर्मलाई नगर्नाले पापले उसलाई स्पर्श गर्न सक्दछ। ब्रह्मादेखि लिएर स्थावर जङ्गमात्मक सबै जीवहरू देहात्म बुद्धिका कारण लौकिक सुखहरूलाई चाहिँ भोगमा निमग्न रहन्छन्। उनका सबै कार्य सुख भोगका लागि नै अनुष्ठित हुन्छन्। जो आत्मामा रमण गर्नेवाला पुरुष छैन, उसका लागि चाहिँ संसारमा जति पनि कर्महरू छन् ती सबै के हुन्छन्? भोगका लागि हुन्छन्। किन्तु आत्माराम या आप्त काम पुरुषलाई जड भोग रूप स्वार्थदेखि धेरै टाढा पुगिसकेका हुन्छन्। जो संसारको माया मोहले त्यस्ता व्यक्तिलाई कहिले पनि छुन सक्दैन। यहाँसम्म कि तिनीहरू उस ज्ञान र वैराग्यलाई पनि अपेक्षा गर्दैनन्, जो कि त्यागी पुरुषका, त्यागी जनहरूका लागि चाहिँ एउटा आश्रयको स्थल हो त्यो, र पनि उनीहरू त्यसमा आश्रित रहँदैनन्, किनकि उनीहरूले भक्ति रूप आत्मधर्मको आश्रयलाई लिइसकेका हुन्छन्। भक्तिस्तु भगवद भक्तः संगेन परिजायते, यो शास्त्रको वचन अनुसार पनि भक्तका संगद्वारा नै भक्ति प्राप्त हुन्छ। यदि भक्तको संग भएन, अभक्तको संग भयो भने कहिले पनि भक्ति प्राप्त हुन सक्दैन। यसैलाई उपनिषदमा पनि भनेको छ, यस्य देवे परा भक्तिर् यथा देवे तथा गुरौ तस्यैते कथिता ह्यर्था प्रकाशन्ते महात्मनः। अर्थात जसको श्री भगवानमा पराभक्ति छ अनि श्री भगवानका सदृश नै श्री गुरुदेव प्रति पनि श्रद्धा भक्ति राख्दछ। त्यही भएर गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। जो जहाँदेखि ज्ञान प्राप्त हुन्छ, यस्ता परम श्रद्धेय गुरु प्रति चाहिँ जसको श्रद्धा भक्ति जाग्दछ त्यो ईश्वर प्रति भक्ति मानिन्छ, ईश्वर जस्तै भक्ति मानिन्छ। तिनै महात्माका हृदयमा सबै ममार्थ प्रकाशित हुन्छन्। अर्थात् भगवान भन्नुहुन्छ, जसले ज्ञान प्रकाशित गर्ने गुरु प्रति श्रद्धा आस्था राख्दछ त्यसै भित्र चाहिँ उसैका हृदयमा म बसेर जो मेरा नामद्वारा भक्तजनहरूले अर्चना गर्दछन् त्यो सबै चिज चाहिँ एउटा गुरुका पूजन या गुरु प्रतिका श्रद्धाले मलाई प्राप्त हुन्छ। नैव तस्य कृतेनार्थो न कृतेनेह कश्चनः न चास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः।
अब पदच्छेद गरौँ। नैव तस्य कृतेनार्थः नाकृतेन इह कश्चनः न चास्य सर्वभूतेषु कश्चित् अर्थव्यपाश्रयः। अब अन्वयको क्रममा इह जो नाकृते नेहमा इह छ अन्तिममा इह कृतेन तस्य अर्थः न एव अकृतेन च कश्चनः न अस्य सर्वभूतेषु च कश्चिदर्थः व्यपाश्रयः न। इह भनेको यस जगतमा, कृतेन भनेको अनुष्ठित कर्मद्वारा, अनुष्ठित कर्मदेखि, तस्या भनेको उन आत्माराम पुरुषका लागि चाहिँ अर्थ भनेको पुण्यफल न एव हुँदैन। अकृतेन च नगर्नाले पनि, अर्थात् त्यो कर्म नगर्नाले पनि कश्चन कोही दोष पनि लाग्दैन। अस्य सर्वभूतेषु च यो ब्रह्माण्डमा जति पनि समस्त भूत प्राणीहरू छन्, कश्चिदर्थ आफ्ना प्रयोजनका लागि व्यपाश्रय न, कुनै पनि आश्रय लिँदैनन्। अब हामी 19औं श्लोकमा पुग्यौं। तस्मादसक्त सततं कार्यं कर्म समाचर असक्तो याचरन् कर्म परमाप्नोति पुरुषः। तस्मात् असक्तः सततं कार्यं कर्म समाचर असक्तो हि आचरन् कर्म परमाप्नोति पुरुषः। तस्मात् असक्तः सततं कार्यं कर्म समाचरः हि असक्तः कर्म आचरन् पुरुषः परम आपनोति। यो अन्वय भयो। अब यसको अर्थ बुझौं। तस्मात् त्यसै कारणले, असक्तः भनेको अनासक्त भएर, सततम भनेको निरन्तर, कार्यम कर्तव्यलाई, कर्तव्य कर्म कर्मका लागि, समाचार भनेको भलीभाँति आचरण गर्नु पर्दछ। यी भनेको किनकि असक्तः अनासक्त भएर कर्म आचरण, कर्मको आचरण गर्नाले पुरुषः भनेको पुरुष जो छ, परम भनेको मोक्ष आपनोति प्राप्त गर्दछ। अतएव हे अर्जुन, तिमी अनासक्त भएर निरन्तर कर्तव्य कर्मको आचरण गर। क्षत्रिय धर्मलाई तिमीले निभाऊ। तिम्रो कर्म के हो? किनकि अनासक्त भएर कर्मको आचरण गर्नाले मात्र त्यो पुरुष मोक्षलाई प्राप्त गर्न सक्दछ। तस्मात् तब ज्ञान भूतिकारो हेड नास्ति योग्यता। अब यहाँ भगवान अर्जुनलाई निर्देश गर्दै भन्नुहुन्छ, तस्मात् तब ज्ञान भूमिका आरोहणे नास्ति योग्यता। ज्ञानको अधिकार अर्थात ज्ञान भूमिमा आरूढ हुनको लागि चाहिँ तिम्रो योग्यता छैन। यो ज्ञान अर्जुनका गतिविधिलाई देखेर भगवान भन्नुहुन्छ, तिमीमा यो ज्ञानको योग्यता छैन, किनकि तिमी सद्विवेकी हौ। अतः
काम्य कर्ममा पनि तिम्रो अधिकार छैन। काम्य कर्म तिमीलाई आवश्यकता छैन, अतएव तिमी निष्काम कर्म नै गर्नुपर्दछ। यसका लागि यहाँ भगवान भन्नुहुन्छ तस्मात्, त्यसै कारणले निष्काम कर्मका अनुष्ठानलाई गर्दै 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 जाँदा चाहिँ यो निष्काम कर्मले के गर्छ, तपाईको जन्म जन्मान्तरदेखि भित्र हृदय आकाशमा चाहिँ लागेको जो कसमल छ, पाप छ, त्यसलाई धुने काम गर्दछ। चित्त शुद्धि हुन्छ। चित्तको शुद्धि भइसकेपछि के हुन्छ, ज्ञान प्राप्त हुन्छ, ज्ञानको लाभ हुन्छ, अनि साधक पुरुष मोक्षलाई प्राप्त गर्नका लागि मार्गदेखि अगाडि बढ्दछ। कर्मणैव हि संसिद्धि मा स्थिता जनकादयः लोकसंग्रहमेवापि संपश्यन् कर्तुमर्हसि। कर्मणि एव हि संसिद्धिं आस्थिता जनकादयः लोकसंग्रहम् एव अपि संपश्यन् कर्तुमर्हसि। अब अन्वय गरौं। जनकादयः कर्मणा एव हि संसिद्धिम् आस्थिताः लोकसंग्रहम् अपि संपश्यन् कर्तुम एव अर्हसि। जनकादयः भनेको जनक आदि राजर्षि गणहरू जो थिए, जनक आदि जो दशरथ का पिताजी, कर्मणा एव हि कर्म का द्वारा नै संसिद्धिम सिद्धिलाई प्राप्त गर्दछन्। आस्थिता भनेको प्राप्त भएका थिए। लोक संग्राम अपि संपश्यन्, लोक शिक्षाका दृष्टिकोणले पनि कर्म भनेको कर्म जो छ, कर्तुम एव अर्हसि, कर्म गर्नु नै उचित हुन्छ। जनक आदि राजर्षिहरूले पनि कर्मका द्वारा नै परम सिद्धिलाई प्राप्त गरेका थिए। अतः लोक शिक्षाका दृष्टिकोणबाट पनि कर्म गर्नु नै तिम्रो लागि उचित छ, कल्याण छ भनेर भगवान भन्नुहुन्छ। अतः कर्मणा, लोक शिक्षाका लागि पुरुषहरूको कर्म गर्नु पर्दछ। यदि आफू निष्काम कर्म द्वारा परम गतिलाई प्राप्त गरेको छ, म ठुलो महात्मा हुँ या म परम पुरुष हुँ भन्छ भने पनि लोक दृष्टिका लागि चाहिँ उसले के गर्नु पर्दछ, उसलाई आवश्यकता छैन। जस्तै यसका उदाहरण हामीले सम्झ्यौं। एउटा व्यक्तिले ठुलो कम्पनी चलाएको हुन्छ, उसले चाहिँ 7 पुस्तासम्म खाने कमाएको हुन्छ, र पनि उसले काम गर्न छोड्दैन, गएर लाइनमा बसेर चाहिँ ती काम गर्नेसँग काम गरिरहेको हुन्छ हैन। त्यस्तै प्रकारले लोक कल्याणका लागि पनि कर्म त गर्नै पर्छ अर्जुन भनेर भगवान निर्देश गर्नुहुन्छ। अत्र प्रमाणमि भगवान परमेष्टि यथात्मभू परे चे अनुष्ठितन्ति पूर्वेशां पूर्वजैः कृतम्। यस्ता प्रकारले महाजनो येन गता सपन्थ, जो अगाडिका महापुरुषहरू भए यी कर्म गरेर गए, उनीहरूको आचरण गर्दाखेरि पनि हामीले कर्मकै मार्गद्वारा चाहिँ अगाडि बढ्न सकिन्छ, परम गतिलाई प्राप्त गर्न सकिन्छ। अब हामी यी 5 वटा श्लोकलाई उच्चारण गर्नेछौं। हजुरहरूले एकजनाले मलाई साथ दिनु होला। एवं प्रवर्तितं चक्रम, एवं प्रवर्तितं चक्रम नानुवर्तयति हयः, नानुवर्तयति हयः।
अगायुरिन्द्रियारामो अघायोरिन्द्रियारामो मोघं पार्थ स जीवति। मोघं पार्थ स जीवति। एवं प्रवर्तितं चक्रम् एवं प्रवर्तितं चक्रम् नानुवर्तयति हयः। नानुवर्तयति हयः। अघायुरिन्द्रियारामो अघायोरिन्द्रियारामो मोघं पार्थ स जीवति। मोघं पार्थ स जीवति। एवं प्रवर्तितं चक्रम् एवं प्रवर्तितं चक्रम् नानुवर्तयति हयः। नानुवर्तयति हयः। अघायुरिन्द्रियारामो अघायोरिन्द्रियारामो मोघं पार्थ स जीवति। मोघं पार्थ स जीवति। एवं प्रवर्तितं चक्रम् एवं प्रवर्तितं चक्रम् नानुवर्तयति हयः। नानुवर्तयति हयः। अघायुरिन्द्रियारामो अघायोरिन्द्रियारामो मोघं पार्थ स जीवति। मोघं पार्थ स जीवति। अब 17वां। यस्त्वात्मरतिरेव स्यात् यस्त्वात्मरतिरेव स्यात् दात्मतृप्तश्च मानवः। तात्मतृप्तश्च मानवः। आत्मन्येव च सन्तुष्टः आत्मन्येव च सन्तुष्टः तस्य कार्यं न विद्यते। तस्य कार्यं न विद्यते। यस्त्वात्मरतिरेव स्यात् यस्त्वात्मरतिरेव स्यात् दात्मतृप्तश्च मानवः। दात्मतृप्तश्च मानवः। आत्मन्येव च सन्तुष्टः आत्मन्येव च सन्तुष्टः तस्य कार्यं न विद्यते। तस्य कार्यं न विद्यते। यस्त्वात्मरतिरेव स्यात् यस्त्वात्मरतिरेव स्यात् दात्मतृप्तश्च मानवः। दात्मतृप्तश्च मानवः। आत्मन्येव च सन्तुष्टः आत्मन्येव च सन्तुष्टः तस्य कार्यं न विद्यते। तस्य कार्यं न विद्यते। नैव तस्य कृतेनार्थो नैव तस्य कृतेनार्थो नाकृते नेह कश्चन। नाकृतेनेह कश्चन। न चास्य सर्वभूतेषु न चास्य सर्वभूतेषु कश्चिदर्थव्यपाश्रयः। कश्चिदर्थं व्यपाश्रयः। नैव तस्य कृतेनार्थो नैव तस्य कृतेनार्थो नाकृते नेह कश्चन। नाकृतेनेह कश्चन। न चास्य सर्वभूतेषु न चास्य सर्वभूतेषु कश्चिदर्थव्यपाश्रयः। कश्चिदर्थं व्यपाश्रयः। नैव तस्य कृतेनार्थो नैव तस्य कृतेनार्थो नाकृते नेह कश्चन। नाकृतेनेह कश्चन। न चास्य सर्वभूतेषु न चास्य सर्वभूतेषु कश्चिदर्थव्यपाश्रयः। कश्चिदर्थव्यपाश्रयः। तस्मादशक्तः सततं तस्मादसक्तः सततं कार्यं कर्म समाचर। कार्यं कर्म समाचर। असक्तो ह्याचरन् कर्म असक्तो याचरन् कर्म परमाप्नोति पुरुषः। परमाप्नोति पुरुषः। तस्मादशक्तः सततं तस्मादसक्तः सततं
कार्यं कर्म समाचर कार्यं कर्म समाचर असक्तो याचरन् कर्म असक्तो याचरन् कर्म परमाप्नोति पुरुषः परमाप्नोति पुरुषः तस्मादसक्तः सततं तस्मादसक्तः सततं कार्यं कर्म समाचर कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म असक्तो याचरन् कर्म परमाप्नोति पुरुषः परमाप्नोति पुरुषः कर्मणैव हि संसिद्धि कर्मणैव हि संसिद्धि मा स्थिता जनकादयः मा स्थिता जनकादयः लोकसंग्रहमेवापि लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि सम्पश्यन् कर्तुमर्हसि कर्मणैव हि संसिद्धि कर्मणैव हि संसिद्धि मा स्थिता जनकादयः मा स्थिता जनकादयः लोकसंग्रहमेवापि लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि सम्पश्यन् कर्तुमर्हसि कर्मणैव हि संसिद्धि कर्मणैव हि संसिद्धि मा स्थिता जनकादयः मा स्थिता जनकादयः लोकसंग्रहमेवापि लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि सम्पश्यन् कर्तुमर्हसि। अब एकचोटि हामी फेरि स्वरदेखि सर जाँदैछौँ। एवं प्रवर्तितं चक्रम् एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः नानुवर्तयति हयः अघायुरिन्द्रिया रामो अघायुरिन्द्रिया रामो मोघं पार्थ स जीवति मोघं पार्थ स जीवति यस्त्वात्मरतिरेव स्यात् यस्त्वात्मरतिरेव स्यात् दात्मतृप्तश्च मानवः दात्मतृप्तश्च मानवः आत्मन्येव च सन्तुष्टः आत्मन्येव च सन्तुष्टः तस्य कार्यं न विद्यते तस्य कार्यं न विद्यते नैव तस्य कृतेनार्थो नैव तस्य कृतेनार्थो न कृते नेह कश्चन नाकृते नेह कश्चन न चास्य सर्वभूतेषु न चास्य सर्वभूतेषु कश्चिदर्थव्यपाश्रयः कश्चिदर्थव्यपाश्रयः तस्मादशक्तः सततम् तस्मादसक्तः सततं कार्यं कर्म समाचर कार्यं कर्म समाचर अशक्तो ह्याचरन् कर्म असक्तो याचरन् कर्म परमाप्नोति पुरुषः परमाप्नोति पुरुषः कर्मणैव हि संसिद्धि कर्मणैव हि संसिद्धि मा स्थिता जनकादयः मा स्थिता जनकादयः लोकसंग्रहमेवापि लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। सम्पश्यन् कर्तुमर्हसि। आजको यो पाठलाई यही विराम दिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।